भएको व्यवस्थालाई पनि अलोकप्रिय बनाउने काम कसले गर्यो? नेपालका कम्युनिस्टहरूले। यो सबै हुने कुरामा म केपी ओली त जिम्मेवार हुँदै हुनुहुन्छ, तर प्रचण्ड र माधव नेपालजी पनि कम जिम्मेवार हुनुहुन्न। हिजो केपी ओलीजीले सबै संरचनालाई आफ्नो मातहतमा लिएर जाँदा उहाँहरू के हेरेर बस्नुभयो? यो क्याबिनेट सिस्टम हो, तर प्रधानमन्त्रीले सबै लानुपर्ने कुरा प्राथमिकतामा थियो। वामदेवजीलाई राष्ट्रिय सभामा लानुपर्ने कुरा प्राथमिकतामा थियो। सभामुख कसलाई बनाउने भन्ने कुरामा प्राथमिकता थियो। उपसभामुख कसको चुनाव कसरी नगर्ने र सधैँभरि खाली राखिरहने उहाँहरूको कुरा त्यति मात्रै थियो। त्यसैले नेकपाको सबै नेताहरू यो प्रक्रियामा सहभागी हुनुहुन्छ। भलै आज कुरा मिलेन होला, आज ओलीजीले उहाँहरूलाई छोडेर जानुभयो होला, तर यो कुराको जिम्मेवार नेकपा हो। 2/3 नेकपाले प्राप्त गरेको हो। 2/3 नेतृत्व गर्न नसकेको नेकपाले हो। देशमा कुनै पनि विकासको काम गर्न नसकेको नेकपाले हो। आज केदारजी हाम्रो सांसद हुनुहुन्छ, तर केदारजी म 5 वर्षका लागि निर्वाचित भएको हो, मैले काम गर्न बाँकी छ, म बाहिरिन्न भनेर भन्न सक्नुहुन्न। हामीले संसद पुनर्वालीको कुरा गरेका छौँ, केदारजी संसद विघटनको पक्षमा हुनुहुन्छ। जनताको प्रतिनिधि भएर नेपालको संविधानले जे व्यवस्था गरेको छ, नेपालको संविधानले अल्पायुमै अथवा अवधिभन्दा पहिले संसदको विघटन गर्ने कुनै पनि व्यवस्था गरेको छैन। नेपालमा स्थिरता चाहिन्छ भनेर नेपाल अस्थिर भयो, अस्थिरताले नेपालको विकास हुन दिएन भनेर पहिले संसद समयभन्दा पहिले विघटन भएको कारणले नेपालले स्थिरता प्राप्त गर्न सकेन भनेर यो संविधानमा संसद समयभन्दा पहिले विघटन हुन नसक्ने थुप्रै विकल्पहरू लेखिएको छ। अघि रामचन्द्र दाइले भनेर जानुभयो। यो संविधानले सरकारलाई पनि सकेसम्म स्थिर बनाउने कोसिस गरेको छ। कुनै पनि सरकारलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन। संसद त्यति बेला मात्रै विघटन हुन्छ जति बेला संसदले सरकार दिन सक्दैन। के नेपालको संसदमा केपी ओलीजी बाहेक अर्को प्रधानमन्त्री हुने मान्छे थिएन? नेकपा भन्ने पार्टीमा केपी ओलीजी बाहेक अर्को कुनै प्रधानमन्त्री हुने व्यक्ति थिएन? लहडी, अहङ्कारी, जे मन लाग्यो त्यही गर्ने केपी ओली मात्रै नेकपाको नेता हुनुहुन्थ्यो। त्यसैले जनतालाई खाल्डो खनेर सिधै दिउँसै पुर्ने केपी ओली मात्रै नेकपाको नेता हुनुहुन्थ्यो। संसदसँग थुप्रै विकल्पहरू थिए, ती थुप्रै विकल्प मध्येको अर्को विकल्प प्रयोग गर्न दिएन। नेपालको संविधानले संसदलाई अवधिभन्दा पहिले विघटन गर्ने व्यवस्थै गरेको छैन, किनकि संसदले सरकार दिनै नसक्ने स्थिति त बिरलै मात्रै बन्छ। आज इजरायलमा 3टा पार्टी छ, यहुदीहरूको पार्टी छ, मुस्लिमहरूको पार्टी छ, अर्को रसियनहरूको पार्टी छ। यहुदीहरूको पार्टीले ल्याउँछ 42-43%, मुस्लिमहरूको पार्टीले ल्याउँछ 32-33%, अनि रसियनहरूको पार्टीले ल्याउँछ 16-17%। चुनाव हुन्छ, 3टै पार्टीले एकले अर्कालाई सहयोगै गर्दैन, किनकि यहुदीहरू मुस्लिमका विरोधी हुन्, मुस्लिमहरू यहुदीका विरोधी हुन्, अनि रसियनहरू यहुदी र मुस्लिम दुईटैका विरोधी हुन्। उनीहरू मिलेर कहिल्यै सरकार बनाउँदैनन्। आज 3.5 वर्षको अवधिमा त्यहाँ 5 पटक चुनाव भयो। के हाम्रो संसद यस्तै थियो? एउटै पार्टीको 2/3 केपी ओलीजीले चुनाव घोषणा गर्नुभयो। आफूसँग भएको 2/3 त पुगेन भनेर उहाँले संसद विघटन गर्नुभयो। अब उहाँलाई त्योभन्दा बढी सिट चाहिएको छ। अब चुनाव भयो भने उहाँले त्योभन्दा बढी सिट ल्याउन सक्नुहुन्छ? केपी ओलीजी चुनावमा जानुभयो भने नेपालका सबै क्षेत्रमा उहाँको उम्मेदवारको जमानत जफ्त हुन्छ, कहीँ पनि उहाँले जित्नुहुन्न। अनि आफूले कहीँ नजित्ने चुनाव केपी ओलीजीले गर्नुहुन्छ। केपी ओलीजी गिरिजाप्रसाद कोइराला हो? केपी ओलीजी शेरबहादुर देउवा हो? आफूले हारेर देशलाई जिताउने गिरिजाप्रसाद कोइराला केपी ओली होइन। हिजो गिरिजाप्रसाद कोइरालाले 64 सालमा कांग्रेसले चुनाव जित्दैन, नगराउनुस् भनेर थुप्रै मान्छेले भने। मेरो कानले सुनेको छ। मेरो पार्टी अहिले हार्ला, चुनाव हुने स्थिति बस्यो भने अर्को पटक जित्छ, तर अहिले चुनाव भएन भने नेपालको लोकतन्त्र खोसिन्छ, देश हार्छ। देश हार्नुभन्दा कांग्रेस हारेको राम्रो हुन्छ भनेर उहाँले चुनाव गर्नुभयो। के केपी ओलीजीले त्यसो गर्न सक्नुहुन्छ? हिजो शेरबहादुर देउवाले चुनाव गर्दा 2टा कम्युनिस्ट पार्टी मिलेको थियो। 2टा कम्युनिस्ट पार्टी मिलेपछि कांग्रेसले हार्छ भन्ने अनुमान गर्न सक्ने स्थिति थियो, तर निर्वाचन शेरबहादुर देउवाको नेतृत्वमा भयो नि। त्यसैले कांग्रेस भनेको लोकतन्त्रवादीहरूको पार्टी हो, कम्युनिस्ट भनेको अधिनायकवादीहरूको पार्टी हो।
केपी ओलीजीले आफू हार्ने चुनाव कुनै पनि हालतमा गर्नुहुन्न। प्रश्न छ, उहाँले वैशाखको 17 गते चुनाव घोषणा गर्नुभएको छ, वैशाखको 13 गतेतिर उहाँले सङ्कटकाल लगाउनुहुन्छ। सङ्कटकालको अवधि सकिएपछि उहाँले राष्ट्रपति शासन लगाउनुहुन्छ। केपी ओलीजी गणतन्त्रवादी पनि होइन, संघीयतावादी पनि होइन, लोकतन्त्रवादी पनि होइन, केपी ओलीजी शाही मानसिकतावादी हो। त्यसैले नेपालमा अस्थिरता ल्याएर फेरि देशलाई प्रतिगमनको बाटोतिर लानका निम्ति केपी ओलीजी उद्यत हुनुहुन्छ। त्यसकारण यो समस्याको पुनर्बहाली नै हो। यद्यपि रामचन्द्र पौडेल आफू चुनाव हार्नु भएको छ, उहाँलाई पनि छिटोभन्दा छिटो सांसद हुने मन होला नि त। तर आफू सांसद हुने कुरा भन्दा ठुलो विधि व्यवस्थाको कुरा हो। असंवैधानिक भयो भनेर भन्ने, असंवैधानिकलाई संवैधानिक बनाउने कसरी हो त? असंवैधानिक भनेको त एकदमै ठुलो राजनीतिक अपराध हो। हिजो पञ्चायतको चुनाव कांग्रेसले किन लडेन? त्यहाँ चुनाव फेयर हुँदैन, त्यहाँ लोकतन्त्र छैन। राजा ज्ञानेन्द्रले गरेको शाही चुनावमा कांग्रेस या अरू पार्टी किन सहभागी भएन? काठमाडौँको छैठीमा म चुनाव बिथोल्न जाँदा सेनाको गोली मेरो कानको बाहिरबाट गएको छ। त्यो सेनाले नछोएको कारणले प्रदीप पौडेल यहाँ उभिएर भाषण गरेको छ। त्यति जोखिम लिएर हामीले त्यसको विरोध गर्थ्यौं। केपी ओलीजीले चुनावै गर्नुभयो भने पनि राज्यका सबै संरचना गरेर कब्जा गरेर अरूले भोटै हाल्न नसक्ने गरी उहाँले चुनाव गराउनुहुन्छ। हेर्नुहोस् त, लाज पनि लजाइसक्यो। केपी ओलीजी मन्त्री बनाउनुहुन्छ, विद्याजी चिटिक्क साडी लाएर आएर शपथ ग्रहण गरिदिनुहुन्छ। काम चलाउ प्रधानमन्त्रीले मन्त्री बनाउन मिल्छ। भटाभट संसद विघटन गरेपछि संवैधानिक आयोगमा नियुक्ति गर्नुभयो। तपाईहरुलाई थाहा छ प्रेम राईजी, उहाँको फाइल अख्तियारमा छ। आयल निगमको जग्गा खरिद गर्दा उहाँ प्रत्यक्ष भ्रष्टाचारमा संलग्न हुनुहुन्छ। अख्तियारमा फाइल भएको व्यक्तिलाई अख्तियारको प्रमुख बनाएपछि त्यसले भ्रष्टाचारको छानबिन गर्न सक्छ? त्यसैले कांग्रेसको यो कुनै पनि संवैधानिक नियुक्तिमा सहभागिता त धेरै परको कुरा हो। यो संवैधानिकै होइन। यो कुनै पनि हालतमा वैधानिकता पाउनु हुँदैन। काम चलाउ प्रधानमन्त्रीले मन्त्रीमण्डल विस्तार गर्न मिल्छ? यति ठुलो अत्याचार पनि गर्न मिल्छ? त्यसकारण अब संवैधानिक नियुक्ति उहाँले गर्नुभयो, 45 दिनसम्म सुनाई हुनुपर्छ। संसद नै छैन, संसद विघटन भयो, अब संसदीय सुनवाई कहाँबाट हुन्छ? मल्लाग्दी रूपमा आफ्ना मान्छे ल्याउने, सुनवाई पनि गर्न नपर्ने, स्वतः उनीहरू पदमा जाने, यो लोकतन्त्र हो। त्यसैले यो खालको ज्याजतीका विरुद्ध हामीले जिहाद छोड्नुपर्छ। यस्तै हुँदै गयो भने हाम्रो देशमा लोकतन्त्र रहँदैन, यो संविधान रहँदैन। हामीले प्राप्त गरेका सबै उपलब्धिहरू हरण हुन्छन्, किनभने कुनै पनि वैधानिक आधार नभई मनपरी ढंगबाट काम गर्न पाइने भएपछि देशमा स्थिति रहँदैन। देशमा तपाईको नियम कानुन अनुसार काम हुँदैन। त्यसकारण यो कुरा, यो विषय हामी सबै जनताको विषय हो। सबै जनताको यो विषयलाई हामीले गम्भीर ढंगबाट लिनुपर्छ र सडकमा उत्रिएर यो कदमको विरोध गर्नुपर्छ। केपी ओलीजी नेपालको प्रधानमन्त्री भइरहनु भयो, केपी ओलीजी सत्तामा रहिरहनु भयो भने नेपाल उहाँ केही समयपछि निबुवाको रस निचोरेको जस्तो हुनुहुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले उहाँलाई प्रयोग गरिरहेको छ। अहिले उहाँ गमक्क परेर मलाई सबैले मानेका छन्, सबैले साथ दिएका छन्। कस्तो भ्रममा हुनुहुन्छ? उहाँको उपादेयता जुन दिन सकिन्छ त्यो दिन उहाँलाई कुर्सीबाट निकालिन्छ। त्यो दिन लोकतन्त्र पनि गइसकेको हुन्छ, त्यो दिन संविधान पनि समाप्त भइसकेको हुन्छ, जनताको अधिकार पनि हरण भइसकेको हुन्छ। त्यसकारण यो आजको जुन खालको स्थिति बनेको छ, यो स्थितिको जिम्मेवार नेकपा हो। नेकपालाई जनताले धेरै ठुलो विश्वास गरेका थिए। हामीले भन्यौं हिजो निर्वाचन लड्न आउँदा हामीले हाम्रो नेतृत्वमा संविधान ल्याएका छौं। हामीले मात्रै गरेको हामीले भनेका छैनौं, हाम्रो नेतृत्वहरूको सहभागितामा संविधान आएको छ। यो संविधानले पूर्ण रूपमा लोकतान्त्रिक मूल्य र मान्यतालाई संस्थागत गरेको छ। लोकतान्त्रिक मूल्य र मान्यतालाई संस्थागत गरेको संविधान कार्यान्वयन गर्न लोकतन्त्रवादीले मात्रै सक्छ। राजावादीले, निरङ्कुशवादीले अथवा कम्युनिस्टवादीले सक्दैन।
हाम्रो नेतृत्वमा आएको संविधान कार्यान्वयन गर्न हामीलाई निर्वाचित गराइदिनुस् भनेर हामीले आग्रह गर्यौं। हामीले भन्यौं नेपालको संघीयता कार्यान्वयन गर्ने कुरा पनि म पनि कांग्रेस मात्रै इमानदार हुन्छ, गणतन्त्र कार्यान्वयन गर्ने कुरामा पनि कांग्रेस मात्रै इमानदार हुन्छ, संघीयता निरङ्कुशता भित्र पनि हुन्छ, गणतन्त्र निरङ्कुशता भित्र पनि हुन्छ। तर कांग्रेस गयो भने लोकतान्त्रिक गणतन्त्र हुन्छ, लोकतन्त्र भित्रको संघीयता हुन्छ। त्यसकारण हामीलाई मौका दिनुस्। बारम्बार कम्युनिस्टका साथीहरूले जित्नु भएको छ, रक्षा गर्न पनि सक्नुहुन्न। त्यसैले यो ढंगबाट अहिले गम्भीर ढंगबाट बुझ्न आवश्यक छ भन्ने मलाई लाग्छ। यो नेकपाले हिजो उहाँहरूको दुईटा अध्यक्ष थियो, अध्यक्ष हुनुहुन्थ्यो कमरेड प्रचण्डजी, कमरेड ओलीजी। ओलीजी देशको प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। उहाँहरू दुईटा अध्यक्षले अध्यक्षता गरेको मिटिङले 3 वर्षसम्म एउटा मात्रै निर्णय गर्यो। आजको बैठक सुरु भयो, आजको बैठक सकियो। त्योभन्दा बढी कुरा उहाँहरूले केही पनि गर्नु भएन। पछिल्लो समयमा आएर उहाँहरूले अर्को के काम गर्नुभयो भने प्रचण्डजीले ओलीजीलाई आरोप लगाएर एउटा आरोप पत्र प्रस्तुत गर्नुभयो, अनि ओलीजीले प्रचण्डजीलाई आरोप लगाएर अर्को प्रतिउत्तर पत्र प्रस्तुत गर्नुभयो। प्रचण्डजीको आरोप अनुसार केपी ओलीजीले अब प्रधानमन्त्री भइरहन मिल्छ, राजनीति गरिरहन मिल्छ। प्रचण्डजीका अनुसार संसारको सबैभन्दा फटाहा मान्छे केपी ओली हो। त्यसपछि केपी ओलीजीले प्रतिउत्तर पत्र पेश गर्नुभयो, अलिअलि फटाहा म हो, म भन्दा बढी फटाहा चाहिँ प्रचण्ड हो भनेर उहाँले फेरि अर्को प्रतिउत्तर प्रश्न पेश गर्नुभयो। यस्तो नैतिकता नभएकाहरूले राजनीतिको नेतृत्व गरेसम्म देशमा यस्तै भइरहन्छ। त्यो आरोपका आधारमा भन्ने हो भने कुनै पदमा होइन, उहाँहरू राजनीतिभित्र पनि रहन मिल्दैन। त्यो मौखिक रूपमा हामीले नसुन्ने गरी भनेको होइन, लिखित रूपमा हामी सबैले पढ्न मिल्ने गरी एकले अर्कालाई भन्नुभएको छ। उहाँहरूको सचिवालयको बैठक भयो। प्रचण्डजीले केपी ओलीजीले बोल्दा भन्नुभयो म भ्रष्टाचार गर्दिनँ, म अरूलाई गर्न पनि दिन्न। प्रचण्डजी मुसु हाँस्नुभयो, मास्क लगाएको थियो, हाँसेको त देखिँदैन थियो, तर उहाँ मुसु हाँसेको पनि आवाज बाहिर आएछ। त्यसपछि केपी ओलीजीले म बोल्दा हाँस्ने, यस्तो बैठकमा म बस्छु भनेर उहाँ उठेर हिँड्नुभयो। नेपाल चलाउने दुईजना नेता कस्तो ल्याकत राख्दा रहेछन्, कसरी व्यवहार गर्दा रहेछन्। उहाँहरूले ठुलो सङ्घर्ष गर्नुभयो, कसरी गर्नुभयो। उहाँहरूले देशको नेतृत्व गर्छु भन्नुहुन्छ, कसरी गर्नुहुन्छ। त्यसैले हामीले नेपाली राजनीतिले, नेपाली जनताले सही पात्र नचिनेको। नेपालको राजनीतिको मध्यमार्गी पार्टी कांग्रेस नै हो, नेपालको राजनीतिको लोकतन्त्रवादी पार्टी कांग्रेस नै हो, नेपालको राजनीतिको विकासवादी पार्टी कांग्रेस नै। कांग्रेस जुत्दै नआएको छ म भन्दिनँ, मैले धेरै पटक भनेको छु कांग्रेस बेस्ट एमङ द वर्स्ट, नराम्राहरू बीचको राम्रो हो। हामीले पनि सुधार्नु पर्ने थुप्रै विषयहरू छन् होला, तर हामी लोकतन्त्रवादी हौं। हामीले लोकतन्त्रको मूल्य र मान्यतासँग केही कुरामा पनि कम्प्रोमाइज गर्दैनौं। हामीले जनताको अधिकार कसैले हनन गर्छ भने त्यसका विरुद्ध जेहाद छोडेर लड्छौं। संविधानवादको विरुद्ध कोही लाग्छ भने हामी त्यसका विरुद्ध संघर्षको शङ्खघोष गर्छौं। आज यो देशमा अरु सबै संविधान भन्दा मुनि केपी ओली र विद्यादेवी भण्डारी संविधान भन्दा माथि छन् भनेर हामी मान्न सक्दैनौं। कोही पनि संविधान भन्दा माथि छैन। लोकतन्त्रमा सबैजना संविधान भन्दा तलै हुनुपर्छ। यो संविधानले सबैलाई संविधानको मातहतमा राखेको छ। अध्यादेश ल्याउने, आफ्ना पार्टीका मान्छेलाई थर्काउने, अनि थर्किएर चुप लागेपछि फेरि अध्यादेश फिर्ता गर्ने, सांसद अपहरण गर्न जाने, अनि अर्काको पार्टीलाई दिनदहाडै फुटाउने, 2/3 ल्याएको प्रधानमन्त्रीले यस्तो गर्न मिल्छ? त्यसकारण म आग्रह गर्न चाहन्छु, स्थिति गम्भीर छ। यो गम्भीर परिस्थितिमा म यहाँहरू सबैलाई यो गम्भीरता बुझेर कांग्रेसले यसका विरुद्ध छेड्ने दबावपूर्ण आन्दोलनलाई साथ दिनका निम्ति म अनुरोध गर्न चाहन्छु। कांग्रेसले दबावपूर्ण आन्दोलन गर्न सक्यो भने मात्रै यो देशको लोकतन्त्र बस्न सक्छ, नत्र अब कुनै पनि तरिकाले यो देशको लोकतन्त्र, यो देशको गणतन्त्र, यो देशको संघीयता बस्न सक्दैन। त्यसैले नेपाली कांग्रेस दृढ ढंगबाट यो असंवैधानिक वादका विरुद्ध लड्छ, यसलाई सच्याउँछ।
र नेपालको लोकतन्त्र जुन खतरामा परेको छ, खतरामा परेको लोकतन्त्रलाई बचाउँछ। तर हामीलाई यहाँहरूको साथ आवश्यक छ। यहाँहरूले हाम्रो मकसद बुझेर हामीले हाम्रो लागि मात्रै भनिरहेका छैनौँ। कांग्रेस जनताको स्वाधीनताका निम्ति, जनताको सार्वभौमिक अधिकारलाई सुरक्षित गर्नका निम्ति लड्दै आएको पार्टी हो, जन्मिएकै त्यसका लागि हो। नेपाली समाजमा बहुलवादको चर्चा बहस सबैभन्दा पहिले कांग्रेसले गरेको। नेपाली समाजमा राणा कालको समयमा लोकतन्त्रको कुरा कांग्रेसले गरेको। नेपालमा आजसम्म भएका सबै आन्दोलनको नेतृत्व कांग्रेसले गरेको छ। तर नेपाली कांग्रेस एउटा कुरामा कहिल्यै चुकेको छैन। जस्तो सुकै स्वार्थ प्राप्त हुँदा पनि लोकतन्त्रको मूल्य र मान्यताका विरुद्ध कांग्रेस कहिल्यै पनि गएको छैन। त्यो दृढता कांग्रेसको आज पनि छ। त्यो दृढताका साथ हामी अगाडि बढ्छौं। यहाँहरूको माया, सद्भाव, सहभागिता लोकतान्त्रिक आन्दोलनको पक्षमा हुनुपर्छ। लोकतन्त्र बचाउने आन्दोलन कांग्रेसले अब सुरु गर्छ। यस्ता अहंकारी, यस्ता लोकतन्त्र विरोधीहरूलाई कांग्रेसले ठेगान लगाउँछ र यो संविधान प्रति कांग्रेस मात्रै इमानदार छ, किनकि कांग्रेस लोकतन्त्रवादी पार्टी हो। यो लोकतान्त्रिक संविधानलाई कांग्रेसले रक्षा गर्नेछ। यही कुरा यहाँहरूका बीचमा राख्दै हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो। सबैप्रति हार्दिक आभार प्रकट गर्दै, क्षेत्रीय समितिलाई पनि आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।